नागरिकहरूलाई प्रदान गर्ने कुराहरू पनि गरेका छौँ, सरकारले कृषकलाई पेन्सन दिने कुरा पनि गरिरहेको छ। यी सबै गतिविधिहरू सञ्चालन गर्ने एउटा मात्रै माध्यम भनेको, एउटा मात्रै सङ्गठन भनेको यही सामाजिक सुरक्षा कोष मात्रै हो। त्यसो भएको हुनाले अहिले धेरै ब्याङ्किङ सेक्टरमा कन्फ्युजन छ, रोजगारदाताका अन्य उद्योग प्रतिष्ठानहरूमा कन्फ्युजन छ। यहाँ रोजगारदाताको प्रतिनिधिहरू सबै साथीहरू हुनुहुन्छ, सबैले पुरस्कृत हुने सबै साथीहरू पनि हुनुहुन्छ। हामीले चाहिँ सिएनआई के अरे च्याम्बर अफ कमर्स त्यसपछि उद्योग वाणिज्य सङ्घका साथीहरूसँग रोजगारदाताहरूसँग कुरा गरिराखेका छौँ। यसमा कन्फ्युजन हुनुपर्ने कुरै छैन। भियतनाममा अस्ति भर्खर एउटा स्टडी भएको थियो, श्रमिकहरू मोटिभेसन भयो भने 1 वर्षमा 3% चाहिँ त्यहाँको प्रफिट हुँदो रहेछ। रोजगारदाताले प्रफिट कमाउँदै जाने, श्रमिकको हितमा खर्च नगर्ने गर्दाखेरि देशको इकोनोमी चाहिँ विकास हुँदैन। यो चाहिँ नि सरकारले सहजीकरण गरिदिने हो, सरकारले नियम कानुनहरूमा चाहिँ फेसिलिटेसन गरिदिने हो।